नेपाल अधिराज्यको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने कास्की जिल्लाको उत्तर पूर्वमा अवस्थित तमु जातिहरूको घना बस्तीले भरिपूर्ण भाचोक गाउँ समुद्री सतहदेखि लगभग 2200 मिटर उचाइमा रहेको छ। २०३३-३४ सालभन्दा अगाडि उक्त गाउँ लमजुङ जिल्लासँग आबद्ध रहेको थियो, त्यसपछि भने कास्की जिल्लासँग रहेको छ। सदियौं वर्ष अगाडि गुरुङहरू खोला सोथरमा बसोबास गर्दै आएका थिए। जंगलमै बस्ने जंगली कन्दमूल नै खाएर जीविकोपार्जन गरिरहेका तमहरू समयको फेरबदलसँगै त्यहाँबाट तल झरेर बस्ने क्रममा लमजुङ, गोर्खा, तनहुँ, कास्की, स्याङ्जा, मनाङ, पर्वत जस्ता ठाउँहरूमा आएर बसोबास गर्न थाले। यस्तै तल झरेर बसेको तमु बस्तीहरूमध्ये भाचोक गाउँ पनि एक हो। खोला सोथरबाट तल फर्कने क्रममा त्यहाँका गुरुङहरूले आफूहरूले पुज्ने गरेका पूजा गर्ने ढुङ्गालाई उनीहरूसँगै लिएर आए। जति जति तल झर्दै आयो त्यति त्यति त्यो ढुङ्गा गरुङ हुँदै आयो र लम्तरी डाँडामा आइपुगेपछि त्यो सानो ढुङ्गा उचाल्नै नसक्ने भएपछि त्यो ढुङ्गालाई त्यहीँ स्थापित गरेर पूजा गर्न थाले अनि उनीहरूले त्यही बस्ती बसाले। त्यही ढुङ्गालाई लम्तरी देवी भनेर पछिल्लो दिनहरूमा पुज्ने गरिन्छ। लगभग त्यसको 100 मिटर पर एउटा सम्म परेको मैदान पनि छ। पुराना बुढापाकाहरू त्यस स्थानलाई सुनको छेलो खाने ठाउँ भनेर पनि भन्ने गर्दछन्। यस गाउँका मानिसहरूको मुख्य पेसा भनेको कृषि नै हो। यदा कदा गाउँका युवाहरू यो अवस्थासम्म आइपुग्दा विदेशतिर पलायन भइरहेको अवस्था रहेको छ। २०६१ सालमा जापान सरकारले 9 वडामध्ये 5 वडालाई सोलर प्रदान गरेको थियो। नेपाल विद्युत प्राधिकरणको बिजुली बत्ती नबले पनि त्यस ठाउँमा सोलरको झिलिमिली वारी गाउँ नागीधर, पाखुरीकोट र गहतेबाट स्पष्ट देख्न सकिन्छ। नेपालकै प्रमुख पर्यटकीय गन्तव्य पोखरा नजिकै भएर पनि भाचोक गाउँको उचित सम्वर्धन र प्रबन्धन हुन सकेको छैन। आन्तरिक वा बाह्य पर्यटकको लागि 2 रात 3 दिनको नयाँ पर्यटकीय गन्तव्यको रूपमा भाचोक गाउँलाई विकास गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेको छ। आन्तरिक या बाह्य पर्यटकको लागि 2 रात 3 दिनको नयाँ पर्यटकीय गन्तव्यको रूपमा भाचोक गाउँलाई विकास गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेको छ। पहिला पर्यटकहरू पोखराबाट ताङतिङ, सिक्लेस हुँदै याङ्जागोटबाट भाचोक रात बिताउन आइपुग्दथे। त्यहाँबाट लमजुङको बेसी सहरमा निस्कने योजनाले उनीहरूले त्यो बाटो प्रयोग गर्ने गर्दथे। यो ठाउँको संस्कार, संस्कृति र पाहुनाहरूलाई गरिने सत्कार पनि उनीहरूको निम्ति एउटा राम्रो
गन्तव्यको गतिलो आधार बन्न सक्दछ। करिब 70-80 घरदुरी तमुहरू रहेको उक्त गाउँमा कला, संस्कृति र वेशभूषाले अत्यन्त धनी मानिन्छ। 2042 सालमा स्थापित उक्त क्लबको संस्थापक अध्यक्ष कल्याण गुरुङ हुनुहुन्छ। क्लब स्थापना भएबाट क्लबले पहिलो प्राथमिकता कोषमा रकम जम्मा गर्ने कार्यहरू सुरु गर्न थाल्यो। नाचगान गरेर पैसा जम्मा गर्ने र त्यसबाट उठेको रकमले गाउँ विकासमा लगाउने योजना सहित अगाडि बढेको उक्त क्लब समय समयमा कति निष्क्रिय भए कति सक्रिय भए त्यो आफ्नो ठाउँमा छँदैछ। तर गाउँका युवा वर्गलाई समेटेर अगाडि बढ्ने क्रममा आमा समूह, बाबा समूह लगायत गाउँका गाउँमा भएका अन्य संघ संस्थासँग पनि सहकार्य गरेर गाउँ विकासमा टेवा पुगोस् भनेर अगाडि बढेको यस क्लबले गाउँमा बाटो घाटो, पुल पुलेसो, मन्दिर ठाँटी र खेल मैदानहरू पनि निर्माण सम्पन्न गरेको छ। श्री लम्तरी युवा क्लबले अहिलेसम्म गरेका कार्यहरू पोखरीबाट मन्दिरसम्म 250 मिटरको खुड्किलो बाटो निर्माण सम्पन्न गरेको छ। गाउँबाट गएका हङकङवासीहरूको विशेष सहयोगमा फुटबल मैदान निर्माण लगभग रु 2,00,000 लागतमा क्लब भवन पनि निर्माण सम्पन्न गरेको छ। पोखराबाट 2 घन्टाको बस यात्रापछि थुम्सीकोट पुग्न सकिन्छ। थुम्सीकोट झरेपछि मादी नदी पार गर्दै मकै खोला कैरे हुँदै 3 घन्टाको अथक हिँडाइपछि भाचोक गाउँ पुग्न सकिन्छ। यसै गाउँमा पौष 14, 15 र 16 गते श्री लम्तरी युवा क्लबको आयोजनामा भाचोक लोसार मेला 2065 आयोजना गरिएको छ।